हेलो एभ्रीवान, हामी चाहिँ अहिले बिजनेस ट्रान्जेक्सन, अब रेकर्डिङ अफ बिजनेस ट्रान्जेक्सनको कुराहरू गर्दैछौँ। अब बिजनेस ट्रान्जेक्सन्सहरूलाई चाहिँ हामीले कसरी रेकर्ड गर्छौँ, होइन? हाम्रो टाइप्स अफ अकाउन्ट के कस्तो छ, कस्तो खालको अकाउन्टहरू हामीले बिजनेस ट्रान्जेक्सनमा रेकर्ड गर्ने हो, होइन? त्यो कुराहरू हामी आज डिस्कस गर्छौँ। जस्तै अब रेकर्डिङ अफ बिजनेस ट्रान्जेक्सन भन्ने बित्तिकै हाम्रो टाइप्स अफ अकाउन्टको कुराहरू आउँछ, र टाइप्स अफ अकाउन्टमा तिनवटा अकाउन्टको कुराहरू हामी गर्छौँ। जस्तै फर्स्टमा के छ त, पर्सनल अकाउन्ट, त्यसै गरी रियल अकाउन्ट र नोमिनल अकाउन्ट। अब तिनवटा एकाउन्टमा हाम्रो पर्सनल एकाउन्ट भनेको चाहिँ के हो त, होइन? पर्सनल भन्ने बित्तिकै एउटा व्यक्तिको नाम आउँछ, होइन? एउटा इन्डिभिजुअल अथवा एउटा अर्गनाइजेसन, अर्गनाइजेसन अर इन्डिभिजुअल, होइन? यस्तो खालको ट्रान्जेक्सन्सहरू एउटा बिजनेस अर्गनाइजेसनको आयो भने त्यसलाई हामीले पर्सनल एकाउन्टको आधारबाट इन्ट्री गर्छौँ। जस्तै अब इक्जाम्पलमा पर्सनल अकाउन्टको कुराहरू लिँदाखेरि, जस्तै अब के भन्न सकिन्छ त, जस्तै हरि स्टार्टेड बिजनेस विथ क्यास रुपिज 40,000, होइन? हरिले चाहिँ बिजनेस स्टार्ट गर्दाखेरि 40,000 रुपियाँ चाहिँ लगानी गरेर स्टार्ट गरेको रहेछ। भनेपछि अब यो कस्तो खालको एकाउन्टमा आउँछ त, पर्सनल एकाउन्टमा आउँछ। किनभने हरि भनेको त एउटा इन्डिभिजुअल हो, एउटा व्यक्ति हो, होइन? एउटा व्यक्तिको चाहिँ हाम्रो अकाउन्टहरू, हामीले ट्रान्जेक्सन्सहरू इन्ट्री गर्नु पऱ्यो भने पर्सनल अकाउन्टको माध्यमबाट गर्छौँ। जस्तै अब पर्सनल अकाउन्टको पनि रुल्सहरू छ, होइन? जस्तै पर्सनल अकाउन्टको रुल्स अनुसार ट्रान्जेक्सन्सहरू कसरी इन्ट्री हुन्छ त, डेबिट दि रिसिभर के हुन्छ त, अर्को क्रेडिट दि गिभर, भनेको पाउने व्यक्तिलाई हामीले डेबिटमा राख्छौँ र हाम्रो दिने व्यक्तिलाई चाहिँ के गर्छौँ त, क्रेडिट साइडमा राख्छौँ। जस्तै अब हरि स्टार्टेड बिजनेस विथ क्यास रुपिज 40,000 भनेपछि, अब हरिले के गर्यो त, इन्भेस्ट गर्यो नि, हरिले पैसा लगानी गर्यो। भनेपछि अब बिजनेसमा पैसा आइसकेपछि यसमा के हुन्छ त, क्यास अकाउन्ट डेबिट हुन्छ। त्यसै गरी टु क्रेडिटमा चाहिँ के हुन्छ त, क्यापिटल अकाउन्ट हुन्छ। क्यापिटल भनेको लगानी गरेको पैसा, अब हरिले यहाँ लगानी गरेको छ, त्यही भएर यसलाई हामीले क्रेडिट साइडमा राख्छौँ। जस्तै अब यसको अर्को इक्जाम्पल के लिन सकिन्छ त भन्दा, जस्तै श्याम पेड रुपिज 10,000 टु हरि। अब हरिलाई श्यामले 10,000 रुपिज चाहिँ दियो अथवा पे गर्यो, उसले दिनुपर्ने थियो हरिलाई, पैसा सापट्टि लिएको थियो हरिबाट, र श्यामले त्यो पैसा चाहिँ चुक्ता गर्यो। अब यहाँ के हुन्छ त, हरिले पैसा पायो भनेपछि डेबिट दि रिसिभर भनेको हरि अकाउन्टलाई डेबिटमा राख्नु पऱ्यो, टु कसले दिएको हो त, श्यामले दिएको हो। श्यामले के दिएको हो त, 10,000 रुपियाँ क्यास दिएको हो, भनेपछि टु क्यास अकाउन्ट क्रेडिटमा हुन्छ, होइन? पाउने व्यक्तिलाई चाहिँ हामीले डेबिट साइडमा राख्छौँ र दिने व्यक्तिलाई चाहिँ हामीले क्रेडिट साइडमा राख्छौँ। यसरी हामीले एउटा पर्सनल एकाउन्टको कुराहरू चाहिँ बुझ्न सक्छौँ, है? पर्सनल एकाउन्ट भनेको चाहिँ एउटा इन्डिभिजुअलको अकाउन्ट अथवा एउटा संस्थाको अकाउन्ट। ल, अब पर्सनल अकाउन्टले चाहिँ जस्तै राम्स अकाउन्ट, एकाउन्ट्स पेएबल, होइन, ब्याङ्क अकाउन्ट, यी सबै भनेको एउटा पर्सनल एकाउन्टको इक्जाम्पलहरू हो। त्यसै गरी कस्टमर्स, होइन, सप्लायर्स, लेन्डर्स, ओनर्स, फाइनेन्सियल इन्स्टिट्युसन्स, यिनीहरूले चाहिँ अब हाम्रो पर्सनल एकाउन्टको कुराहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्छन् अथवा बनाउँछन् भन्ने कुराहरू छ। त्यसै गरी सेकेन्डमा रियल एकाउन्टको कुराहरू आउँछ। अब रियल एकाउन्टको कुराहरू गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा, एकाउन्ट रियले रिलेटेड एकाउन्ट्स रिलेटेड टु रियल थिङ्स, रियल थिङ्स। अब रियल थिङ्स भन्ने बित्तिकै यहाँ के आयो त, ट्यान्जिबल एसेट्सहरू, होइन, देख्न सक्ने, छुन सक्ने सामानहरूको चाहिँ एकाउन्टहरू मेन्टेन गर्नु पऱ्यो भने त्यसलाई हामीले रियल एकाउन्टमा मेन्टेन गर्छौँ। जस्तै फर इक्जाम्पल,
एसेट्स एसेट्स भनेको के हो सम्पत्ति हो नि हैन अब जस्तै एसेट्स मा के आउन सक्छ मेसिनरी क्याश फर्निचर हैन यस्तो खालको कुराहरु चाहिँ हाम्रो ट्यान्जिबल एसेट्स मा छुन सक्ने अथवा देख्न सक्ने एसेट्स लाई ट्यान्जिबल एसेट्स भनिन्छ र यो एउटा ट्यान्जिबल एसेट्स हो त्यसैगरी अर्को छ इन्ट्यान्जिबल एसेट्स इन्ट्यान्जिबल एसेट्स भनेको जो देख्न र छुन नसक्ने जस्तै के हुन सक्छ त इन्ट्यान्जिबल एसेट्स मा चाहिँ गुडविल को कुराहरु हुन सक्छ गुडविल भनेको के हो त एउटा अर्गनाइजेसन को एउटा संस्था को चाहिँ रेपुटेशन को कुराहरु इज्जत को कुराहरु गुडविल लाई हामीले इज्जत भनेर भन्न नि सक्छौ त्यसैगरी अरु के हुन सक्छ त इन्ट्यान्जिबल मा अब कपीराइट को कुराहरु छ हैन त्यसैगरी अब पेटेंट यी सबै कुराहरु चाहिँ इन्ट्यान्जिबल एसेट्स भित्र आउँछ पहिला सुरु त अब रियल अकाउन्ट भनेको एउटा एसेट्स को कुराहरुलाई इन्ट्री गर्नलाई रियल अकाउन्ट बनाइन्छ त्यसैगरी एसेट्स भनेको दुईटा हुन्छ ट्यान्जिबल र इन्ट्यान्जिबल हैन ट्यान्जिबल मा चाहिँ मेसिनरी क्याश र फर्निचर को कुराहरु यस्तो खालको एसेट्स लाई हामीले ट्यान्जिबल एसेट्स भन्छौ र गुडविल को अब कपीराइट पेटेंट भनेको चाहिँ एउटा इन्ट्यान्जिबल एसेट्स हो भनेर बुझ्नु पर्यो र रियल अकाउन्ट को अब रुल्स अनुसार चाहिँ रियल अकाउन्ट ले कसरी अब ट्रान्ज्याक्सन्स हरुलाई रेकर्ड गर्छ भन्ने कुराहरु पनि हामी डिस्कस गर्छौ अब रियल अकाउन्ट को थ्रु बाट चाहिँ रुल्स हरु के कस्तो छ त भन्दा जस्तै व्हाट कम्स इन डेबिट के आउँछ त्यसलाई डेबिट मा राख्ने र व्हाट गोज आउट क्रेडिट हैन यसले भन्न खोजेको चाहिँ के हो त जस्तै एउटा एक्स वाई जेड अर्गनाइजेसन छ अथवा एक्स वाई जेड संस्था छ त्यो संस्थामा के कुराहरु आउँछ जस्तै यो एसेट्स को कुराहरुमा मेसिनरी आयो भने त्यसलाई डेबिट मा राख्ने हैन फर्निचर आयो भने त्यसलाई डेबिट मा राख्ने क्याश आयो भने त्यसलाई डेबिट मा राख्ने त्यसैगरी गुडविल कपीराइट पेटेंट यस्तो खालको अकाउन्टहरु आयो भने त्यसलाई डेबिट साइड मा इन्ट्री गर्ने र जाने अकाउन्ट अब हैन जाने कुराहरुलाई एउटा अर्गनाइजेसन ले चाहिँ अब एक्स वाई जेड अर्गनाइजेसन ले दिने हैन एक्स वाई जेड अर्गनाइजेसन को तर्फबाट अथवा संस्थाबाट दिने कुराहरुलाई चाहिँ हामीले क्रेडिट साइड मा इन्ट्री गर्छौ यो चाहिँ हाम्रो रियल अकाउन्ट को रुल्स हो है ल त्यसैगरी अब हामी नोमिनल अकाउन्ट को कुराहरु गरौ नोमिनल अकाउन्ट नोमिनल अकाउन्ट भनेको चाहिँ फिक्सियस अकाउन्ट्स हैन रिलेटेड टु एक्सपेंसेस एन्ड लॉसेस भनेको अब आम्दानी र खर्च र प्रॉफिट को कुराहरुलाई मेन्टेन गर्ने अकाउन्टलाई हामीले नोमिनल अकाउन्ट भनेर भन्छौ जस्तै रिलेटेड टु एक्सपेंसेस एन्ड लॉसेस घाटा र खर्च त्यसैगरी एन्ड इन्कम एन्ड गेन्स भनेको आम्दानी र नाफालाई चाहिँ हामीले नोमिनल अकाउन्ट को थ्रुबाट ट्रान्ज्याक्सनहरु चाहिँ रेकर्ड गर्छौं अब नोमिनल अकाउन्ट मा कस्तो खालको अकाउन्टहरु आउँछ एग्जांपल मा लिऊ जस्तै स्यालरी अकाउन्ट त्यसैगरी कमिसन अकाउन्ट हैन त्यसैगरी अरु वेजेस अकाउन्टहरु हुन सक्छ जस्तै अब यसमा पनि हामीले एक्स वाई जेड को एग्जांपल लिदाखेरि एउटा एक्स वाई जेड भन्ने संस्थाले चाहिँ आफ्नो इम्प्लॉइजहरुलाई स्यालरी दिन्छ त्यो स्यालरी दिनु भनेको एक्स वाई जेड अर्गनाइजेसन को लागि अथवा संस्थाको लागि के हो त एउटा खर्च हो जसलाई हामीले एक्सपेंसेस भन्छौ त्यो खर्च चाहिँ के भएको छ त यहाँ रिलेट भएको छ त्यसैगरी कमिसन भनेको अब एक्स वाई जेड कम्पनीले चाहिँ कसैको काम गर्दियो हैन कसै अब ए पर्सन को चाहिँ उले कामहरु गर्दियो अथवा उसलाई सहयोग गर्दियो भने एले चाहिँ के दिन्छ त एक्स वाई जेड कम्पनीलाई सर्टेन कमिसनहरु दिन्छ यो कमिसन भनेको चाहिँ के हो त इन्कम को रूपमा हुन सक्छ इन्कम भनेको हाम्रो नोमिनल अकाउन्टमा रिलेट भयो हैन त्यसैगरी वेजेस भनेको लेबरलाई तिर्ने पैसा लेबरले काम गरेपछि उनीहरुलाई सर्टेन अमाउन्ट रिवार्ड दिने कुराहरु चाहिँ वेजेसमा छ यी सबै खर्च र आम्दानी को कुराहरु चाहिँ हामीले नोमिनल अकाउन्टमा एन्ट्री गर्छौ त्यसैले चाहिँ हामीले बुझ्नु पर्यो ल
अब नोमिनल अकाउन्ट को कुरा ये नहीं हो। हमें तीनटा टाइप्स अफ अकाउन्ट को कुरा गयौं र एसेट्स है एसेट्स के हो तो हमें था छैन र लायबिलिटीज के हो तो हमें यो भन्दा अघिल्लो क्लासहरुमा चाहिँ एकाउन्टिङ इक्वेसनमा कुराहरु गरिसकेका छौं। अब रुल्स को कुराहरु पनि भयो हैन, कस्तो खालको रुल्स हुँदो रहेछ एकाउन्टहरुमा। अब हामीले फाइनान्शियल ट्रान्ज्याक्सन्स को हाम्रो मेन एम भनेको चाहिँ आजको के हो त रेकर्डिङ अफ बिजनेस ट्रान्ज्याक्सन। बिजनेस ट्रान्ज्याक्सन्सहरुलाई चाहिँ कसरी रेकर्ड गर्ने भन्ने कुराहरु थियो हाम्रो डिस्कस गर्ने टपिकमा। अब फर्स्ट मेथड चाहिँ के छ त जर्नल होइन, हाम्रो एकाउन्टिङ को मूल्य आधार चाहिँ अब एकाउन्टिङ सुरु हुने कहाँबाट हो त जर्नलबाट हो। जर्नल भएन भने एकाउन्टिङ को प्रोसेस अगाडि बढ्दैन। यो चाहिँ एउटा फर्स्ट स्टेप हैन, एकाउन्टिङ ट्रान्ज्याक्सन्सहरुलाई रेकर्ड गर्नको लागि एउटा पहिलो स्टेप को रूपमा चाहिँ हामीले जर्नललाई लिन्छौं। अब जर्नल भनेको के हो त हैन, ट्रान्ज्याक्सन्स व्हिच आर रेकर्डेड फर फ्युचर रेफरेन्स। कुनै पनि संस्थालाई अथवा कुनै पनि एउटा व्यक्तिलाई चाहिँ फ्युचरमा त्यो ट्रान्ज्याक्सन्सहरुको इन्फर्मेसनहरु चाहिन्छ भने त्यसलाई हामीले जर्नल एन्ट्रीजमा रेकर्ड गर्छौं। ट्रान्ज्याक्सन्स रेकर्डेड फर फ्युचर रेफरेन्सेस, भविष्यको लागि चाहिने हैन। अब ट्रान्ज्याक्सन्सहरु चाहिँ प्राइमरीली रेकर्ड हुन्छ, एउटा जर्नल बुक हुन्छ, जर्नलमा चाहिँ जर्नल बुक भन्ने हुन्छ, त्यो बुकमा चाहिँ के गरिन्छ ट्रान्ज्याक्सनहरूलाई रेकर्ड गरिन्छ एकर्डिङ टु। ट्रान्ज्याक्सन्सहरूलाई कसरी रेकर्ड गरिन्छ त एकर्डिङ टु डेट इन अ क्रोनोलोजिकल अर्डर। एउटा क्रोनोलोजिकल्ली चाहिँ हामीले ट्रान्ज्याक्सन्सहरूलाई चाहिँ इन्ट्री गर्छौँ अथवा रेकर्ड गर्छौँ भन्ने कुराहरू छ। र जर्नलमा अब के हुन्छ त डेबिट र क्रेडिट साइड हुन्छ। जर्नल रेकर्ड्स दि ट्रान्ज्याक्सन्स इन डेबिट एन्ड क्रेडिट साइड। डेबिट र क्रेडिट साइड हुन्छ, डेबिट र क्रेडिट साइडमा चाहिँ ट्रान्ज्याक्सन्सको अमाउन्टहरूलाई इन्ट्री गरिन्छ। र अब जर्नलको मेन अब्जेक्टिभ चाहिँ के हो त होइन, जर्नल बुक हामीले जर्नल भनेको के हो त बुझ्यौँ होइन, जर्नल बुक हुन्छ त्यो जर्नल बुकमा हामीले ट्रान्ज्याक्सन्सहरूलाई रेकर्ड गर्छौँ भनेर भन्यौँ। अब यसको अब्जेक्टिभ्सहरूको कुराहरू गरौँ। अब्जेक्टिभ्स भनेको जर्नलले गर्नुपर्ने कामहरू के थियो, टु मेन्टेन अ सिस्टमेटिक एन्ड क्रोनोलोजिकल रेकर्ड्स अफ बिजनेस ट्रान्ज्याक्सन्स। बिजनेसको ट्रान्ज्याक्सन्सहरूलाई चाहिँ सिस्टमेटिकल्ली र एउटा क्रोनोलोजिकल्ली अर्डरमा रेकर्ड गरिन्छ जर्नलबाट। त्यसै गरी टु फैसिलिटेट द प्रिपरेशन अफ लेजर। अब जर्नल बनाइसकेपछि चाहिँ हामीले लेजर अकाउन्टहरू बनाउँछौँ, त्यो लेजर अकाउन्टहरू बनाउनको लागि चाहिँ के गर्छ त जर्नलले प्रिपेयर गर्छ अथवा हेल्प गर्छ। टु युज एज लिगल एभिडेन्स अफ फाइनेन्सियल ट्रान्ज्याक्सन्स। अब एउटा संस्थामा के हुन्छ त कुनै एउटा एन्युअल पिरियडमा चाहिँ अब प्रफिटहरूलाई चाहिँ क्यालकुलेट गरिन्छ, सेयर होल्डर्सहरूमा चाहिँ त्यो प्रफिटलाई सेयर गर्नुपर्छ र कस्ता खालका ट्रान्ज्याक्सन्सहरू भएका थिए, कसरी हिसाबहरू गरियो होइन, कसरी अर्गनाइजेसनमा कामहरू भयो भनेर एउटा लिगल एभिडेन्स पनि हामीलाई जर्नल बुकले चाहिँ हेल्प बनाउनलाई चाहिँ मद्दत गर्छ अथवा जर्नल इन्ट्रीले चाहिँ दिन्छ भनेर भन्न सकिन्छ है। अब अब्जेक्टिभ्सको कुराहरू भइसकेपछि हामीले यसको प्रिपरेसनको मेथडहरू पनि बुझ्नुपर्छ। जर्नललाई चाहिँ कसरी प्रिपेयर गरिन्छ, यसको फर्मेटहरू के कस्तो हुन्छ भन्ने कुराहरू छ। जस्तै अब एउटा टेबल बनाऊ, जस्तै यो एउटा टेबल भयो होइन। जर्नलको फर्स्ट कोलममा चाहिँ के हुन्छ त जहिले पनि डेट हुन्छ, त्यसै गरी पार्टिकुलर्स हुन्छ, पार्टिकुलर्स पछि लेजर फोलियो नम्बर हुन्छ र
लास्टमा के हुन्छ त हाम्रो डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट हुन्छ जुन हामीले भर्खर कुरा गरेका थियौँ डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट चाहिँ जर्नलले हेर्छ ल यसरी हामीले एउटा फर्मेट तयार गर्छौँ र हामीले हेडिङमा के लेख्नु पर्यो त जर्नल इन्ट्रिज भनेर लेख्नुपर्छ यो हेडिङ चाहिँ हामीले नबिर्सिनु हुँदैन त्यसै गरी डेट भन्यौँ हामीले पार्टिकुलर्स भनिन्छ लेजर फोलियो नम्बर भनिन्छ डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट यसरी हामीले एउटा फर्मेटहरू तयार पार्छौँ अब डेट साइडमा के गर्ने त डेट साइडमा चाहिँ अब ट्रान्जेक्सन्सहरूको डेट लेख्ने होइन त्यो एक्टिभिटिजहरू कहिले पर्फर्म भएको रहेछ भनेर डेटमा इन्ट्री गर्ने पार्टिकुलर्समा के लेख्ने त कस्तो खालको ट्रान्जेक्सन्सहरू हो जस्तै अब गुड्सहरू पर्चेस भएको छ कि सेल्स भएको छ कि होइन त्यो कुराहरूलाई चाहिँ हामीले पार्टिकुलर्समा लेख्छौँ त्यसै गरी लेजर फोलियो नम्बर भनेको छ लेजर फोलियो नम्बर भनेको लेजरमा अब लेजरको पेज नम्बर अनुसार लेजर फोलियो नम्बर हामीले जर्नल बुकमा इन्ट्री गर्छौँ जस्तै हामीले के भनेका थियौँ त जर्नल बनाइसकेपछि लेजर पनि बनाउनुपर्छ भनेका थियौँ अब लेजरमा हाम्रो जर्नलको अकाउन्टहरूलाई पोस्ट गर्नुपर्छ र लेजरको कति नम्बर पेजको कुन बुकमा पोस्ट गरियो भनेर हामीले जर्नल बुकमा त्यो पेज नम्बरलाई लेख्छौँ त्यसै गरी डेबिट अमाउन्ट छ अब डेबिट अमाउन्ट भनेको भइ नै हाल्यो क्रेडिट अमाउन्ट भनेको पनि भइ नै हाल्यो होइन डेबिट अमाउन्टलाई डेबिट साइडमा लेख्ने क्रेडिट अमाउन्टलाई क्रेडिट साइडमा लेख्ने र लास्टमा के हुनुपर्छ त जर्नलको मेन रुल्स अथवा जर्नलको मेन अब्जेक्टिभ अथवा मेथड चाहिँ के हो त डेबिट साइड र क्रेडिट साइड चाहिँ इक्वल हुनुपर्छ होइन डेबिट एन्ड क्रेडिट साइड मस्ट बी इक्वल भनेर हामीलाई जर्नल बुकले भन्छ ल यो कुराहरू चाहिँ एउटा प्रिपरेसन मेथड हो होइन कसरी हामीले एउटा जर्नल बुकको फर्मेटलाई चाहिँ तयार गर्न सकिन्छ भन्ने कुराहरू हामीले डिस्कस गरेका छौँ र हामीले अगाडि जर्नल भनेको के हो त्यो कुराहरू डिस्कस गऱ्यौँ त्यसै गरी तिनवटा हाम्रो थ्री टाइप्स अफ अकाउन्ट हामीले के बुझ्नुपर्छ भन्दा कुनै पनि जर्नलहरू स्टार्ट गर्दा अथवा कुनै पनि हामीले बिजनेस ट्रान्जेक्सन्सहरूलाई रेकर्ड गर्दाखेरि यो तिनवटा अकाउन्टको कुराहरू चाहिँ हामीले डिपली बुझ्नुपर्छ है राम्रोसँग एकदमै क्लियर भएर बुझ्नुपर्छ जस्तै पर्सनल अकाउन्ट भन्यो भने एउटा बिजनेस अर्गनाइजेसन अथवा एउटा इन्डिभिजुअलको भनेर बुझ्नु पऱ्यो रियल अकाउन्ट भन्ने बित्तिकै एसेट्सको कुराहरू हुन्छ होइन एसेट्सको कुराहरू बुझ्नु पऱ्यो रुल्स चाहिँ के हो त पर्सनल अकाउन्टको व्हाट डेबिट द रिसिभर क्रेडिट द गिभर त्यसै गरी रियल अकाउन्टको व्हाट कम्स इन डेबिट व्हाट गोज आउट क्रेडिट यो रुल्सहरूलाई चाहिँ हामीले एकदमै राम्रोसँग बुझ्नुपर्छ र नोमिनल अकाउन्ट भनेको एक्सपेन्सेस र लसेस अब एउटा बिजनेस अर्गनाइजेसनमा त कुनै इन्डिभिजुअलको पनि ट्रान्जेक्सन आउनसक्छ अब एसेट्सको पनि ट्रान्जेक्सन आउनसक्छ र खर्च र घाटाको पनि ट्रान्जेक्सन आउनसक्छ त्यो ट्रान्जेक्सन्सहरूलाई चाहिँ पहिला एकाउन्टहरूबाट छुट्याउनु पऱ्यो त्यो कस्तो खालको एकाउन्ट हो भनेर पहिला बुझ्नु पऱ्यो र हामीले जर्नल इन्ट्रिजमा त्यही अनुसार ट्रान्जेक्सन्सहरूलाई इन्ट्री गर्नुपर्छ है त ल अब हामी नेक्स्ट क्लासमा चाहिँ एउटा न्युमेरिकल लिएर आउँछौँ त्यो न्युमेरिकलमा हामीले अकाउन्टहरूलाई कसरी छुट्याउने होइन त्यसै गरी ट्रान्जेक्सन्सहरूलाई कसरी इन्ट्री गर्ने भन्ने कुराहरू बुझ्छौँ।